कमन इन्ट्रान्स एक्जामिनेसनको तयारीको लागि हाउ टु क्र्याक CE भनेर भिडियो बनाइयो। त्यसपछि OMR सिट कसरी फिल गर्ने, टाइम कसरी म्यानेज गर्ने भनेर भिडियो बनाइयो। हुँदा हुँदा अब जम्मा 2-3 महिना मात्रै बाँकी छ, त्यो टाइममा चाहिँ कसरी CE को लागि प्रिपेयर गर्ने भनेर नि भिडियो बनाइयो। तर लास्टमा गएर मेन समस्या चाहिँ के आयो भन्दाखेरि भाइहरूलाई त फिजिक्स केमिस्ट्री गाह्रो लाग्दो रहेछ, जुनले चाहिँ अब 50-50 मार्क्स टोटलमा 100 मार्क्स क्यारी गरिरहेको छ। अब गाह्रो लाग्यो भन्दैमा त्यसलाई छोड्न त मिलेन, नकाट्न त मिलेन, जसरी नै पढ्नु छ। अब पढ्ने कसरी त हैन, फिजिक्स केमिस्ट्री पढ्ने कसरी? अब जुनसुकैलाई सोध तिमी, या सरलाई सोध या दाइलाई सोध, भाइ यसलाई कन्सेप्ट बनाउनुपर्छ, कन्सेप्ट भन्न त सजिलो छ। अब त्यो कन्सेप्ट बनाउन के गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसले दिन्छ त हैन? थाहा त हुनु पर्यो नि त कसरी गर्ने, कन्सेप्ट बिल्ड हुन्छ कसरी। अब गाह्रो लाग्छ भन्नुको मतलब के हो? पढ्न गाह्रो लाग्छ कि जुन तिम्रो सामान्य नियम भाइरनको किताब छ त्यो पढ्न गाह्रो लाग्ने हो कि? हो, त्यसैको कुरा गरौँ आज। अब यस्तो च्याप्टरलाई एप्रोच कसरी गर्ने त यदि गाह्रो लाग्छ भने, है त। सो सुरुमा कुरा गरौँ फिजिक्सको बारेमा। हामी सबैलाई थाहा छ फिजिक्स 50 मार्क्सको छ र फिजिक्समा 2 प्रकारको क्वेसन हुन्छ। एउटा हुन्छ न्युमेरिकल, अर्को हुन्छ कन्सेप्चुअल, जुन हामीले भर्खरै कुरा गऱ्यौँ। सो न्युमेरिकलको लागि के छ? हामीले जान्नै पर्ने न्युमेरिकलको लागि भनेको फर्मुला तिम्रो टिप अफ द टङमा हुनुपर्छ, मुखमा खरेर फर्मुला जान्यो। अब त्यो फर्मुला अप्लाई कसरी गर्ने, कहाँ गर्ने त्यो जान्नु पर्यो। अनि त्यस सँगसँगै हामीले क्यालकुलेसन पनि गर्न जान्नु पर्यो। फर्मुला सबै गऱ्यो तर त्यो फर्मुला एप्लाई गरेर तिमीलाई सामान्य म्याथमेटिक्स गर्न आएन, क्यालकुलेट गर्न आएन भने त काम रहेन। त्यहाँ लग गरिरहेको छु कि होइन। अनि अर्को कुरा, फिजिक्स केमिस्ट्री गाह्रो लाग्छ भन्दैमा त्यसलाई छोड्ने होइन कि हामीले एक्जामको लागि पढिरहेको। हामीलाई फिजिक्समा केमिस्ट्रीमा BSc गर्नु छैन होइन, मास्टर गर्नु छैन। त्यो हिसाबले एक्जामको डिमान्ड सम्झेर पढ्ने। अब न्युमेरिकलको लागि त फर्मुला र क्यालकुलेसन स्ट्रङ पार्नु पर्यो। र कन्सेप्ट चाहिँ कसरी बिल्डअप गर्ने त? अब सिधै थ्योरी बुक हेर्न जान्छौ भने तिम्रो हेर डराउने मान्छेले थ्योरी बुक सिधै त पढ्न नसक्ला। त्यो हिसाबले सुरुमा तिमी के गर भन्दाखेरि, यदि तिम्रो अब +2 को ब्याकग्राउन्ड राम्रो छ भने तिमीले MCQ वाला भिडियो हेर्न मिल्यो। के गर्न मिल्यो? MCQ वाला भिडियो हेर्न मिल्यो। अथवा तिम्रो ब्याकग्राउन्डै राम्रो छैन भने चाहिँ, ब्याकग्राउन्डै क्लियर छैन भने चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि ऱ्यापिड रिभिजनको भिडियो हेर्न मिल्यो। अब यो भिडियोहरू चाहिँ तिमीले अब यदि कतै सब्सक्रिप्सनहरू ल्याएको छौ, कुनै प्याकेजहरू हुन्छ नि अब अहिले त होइन, त्यो जोइन गरेको छौ भने त्यहाँबाट हेर्दा नि भयो। अथवा युट्युब छँदैछ, फ्री कन्टेन्ट जति नै पाइन्छ। अब भिडियो हेरिसकेपछि तिमीमा अलिकति हिम्मत आउँछ, अलिकति आँट आउँछ। त्यसपछि नियम र भाइब्रेन्टको मोडिल हेर। अब फेरि भन्नु टाइम थोरै छ, त्यही बुक हेर्न त डर लागिरहेको थियो। अब नियम र भाइब्रेन्टको नि मोडलको बुक हेर्न सक्दैनौ भने चाहिँ तिमी क्विक रिभ्यू PCB भन्ने एउटा पुन्टे बुक हुन्छ, एटलिस्ट त्यो चाहिँ हेर। त्यति गरिसकेपछि मेन हेर्नु पनि के, यो मोडलमा इम्पोर्टेन्ट कोही टपिक्सहरू हेर तिमी। मेन सुरुमा इम्पोर्टेन्ट टपिक्सलाई फोकस गर। इम्पोर्टेन्ट टपिक्स के छ, कसरी थाहा हुन्छ, त्यसको लागि त पास्ट इयर क्वेसन हेर्नु पर्यो होइन, सिलेबस हेर्नु पर्यो। हुन त अब सिलेबसमा कति ट्याली नभइरहेको हुन्छ, तैपनि एउटा बेन्चमार्क त राख्न सकिन्छ। अब तिम्रो फिजिक्सको कुरा गर्ने भने कुन छ त इम्पोर्टेन्ट टपिक्सहरू? तिम्रो सर्कुलर मोसन होला, तिम्रो प्रोजेक्टाइल मोसन होला, मोसन इन 1 डाइमेन्सन होला, वर्क इनर्जी पावर होला, तिम्रो मोडर्न फिजिक्स होला होइन। त्यो चाहिँ अब आफूले विचार गर्नु पर्यो र आफैले पत्ता लगाउन सक्नु पर्यो। अब सुरुमा भिडियो हेऱ्यौ, त्यसपछि बुक हेऱ्यौ। अब MCQ नगरे त तिम्रो कहानी नै सकिँदैन, किनकि तिमीले यो पढेको कुरा एप्लाई कहाँ गर्नु छ? लास्टमा गएर MCQ मा गर्नु छ होइन। तिम्रो जस्तै त्यो फिजिक्सको मोडल तिमीले हेर्दाखेरि कति कुराहरू चाहिँ फर्मुला डिरेक्ट लेखेको हुन्छ नि, डाइरेक्ट कहाँबाट आयो भन्ने हुन्छ। हो, त्यस्तो डाइरेक्ट चाहिँ कहाँ हुन्छ त भन्दाखेरि MCQ गरेपछि थाहा हुन्छ। जुन सोल्युसन गर्दै जान्छौ नि, ए यो यसरी निक्लेर यो फर्मुला यसरी बनाइरहेछ भन्ने कुरा त्यहाँ ठ्याक्क क्लिक हुन्छ क्या। त्यही भएर MCQ जति सक्छौ त्यति MCQ प्र्याक्टिस गर।
थ्योरी तिम्रो विक छ भने पनि तिमी एमसिक्यू प्र्याक्टिस गर्दैछौ र एमसिक्यू सँगैको पछाडि जुन थ्योरी दिएको हुन्छ त्यो हेर्दैछौ, त्यो भएपछि तिम्रो एक्सेल भइहाल्छ। लास्टमा तपाईँ यति गरिसकेपछि एउटा फाइनल एउटा नोट कपी बनाउनु, जसमा चाहिँ तिमीले के गर्नु पर्यो, हेर अब फर्मुलाजहरू लेख्नु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा के गर्नु पर्यो, तिम्रो इम्पोर्टेन्ट क्वेसन्सहरू लेख्नु पर्यो, युनिक कन्सेप्टहरू लेख्नु पर्यो, इम्पोर्टेन्ट कन्सेप्टहरू लेख्नु पर्यो, जस कारण पछि तिमीलाई के गर्न सजिलो होस् त लास्ट आवरमा रिभिजन गर्न सजिलो होस्। अब भनिहालेँ एमसिक्यू धेरै प्र्याक्टिस गर्नु। अब एमसिक्यू प्र्याक्टिस गर्नलाई के छ त रिसोर्स भन्ने कुरा त्यही हो, पास्ट इयर क्वेसन्स, आइएमकेबिपी। त्यसपछि तिम्रो मक टेस्ट त छँदैछ, जहिले शनिबार नेममा 2टा पेपर जान्छ, भाइरलमा 2टा पेपर जान्छ, टोटल 4वटा पेपर भयो। अनि तिम्रो अब्जेक्टिभ पिसिबी छ, त्यसपछि यो 2टै भ्यायो भने चाहिँ अब्जेक्टिभ पिसिबी नि गर्नु हुन। तपाईँ अब्जेक्टिभ पिसिबीमा अब त्यही नेम केही क्वेसन्स पास्ट इयरकै क्वेसन हुन्छ र एक्स्ट्रा पनि अलिअलि हुन्छ। सो यसरी फिजिक्सलाई एप्रोच गर्दाखेरि चाहिँ सजिलो हुन्छ होला। अब केमिस्ट्रीतर्फ कुरा गर्ने हो भने चाहिँ बेसिक ट्रेन्ड त्यही हो। तिम्रो थ्योरी एकदमै विक छ भने चाहिँ तिमीले अब भिडियो हेर्नु पर्यो, ठिकठाकै छ भने तिमीले मोड्युलबाट सुरु गर्दा नि भयो। तर बेसिक ट्रेन्ड चाहिँ भिडियो, मोड्युल्स, एन्ड देन एमसिक्युज, एन्ड देन नोट, द्याट्स इट। अब फेरि तिम्रो यहाँ कुरा गर्ने हो भने चाहिँ अब केमिस्ट्रीमा चाहिँ के छ भन्दाखेरि फिजिकल केमिस्ट्री त्यही कन्सेप्ट फर्मुला होइन। अब अर्ग्यानिक र इनअर्ग्यानिकमा रटान पनि छ, अर्ग्यानिकमा हल्का बुझ्नु पर्ने पनि छ, इनअर्ग्यानिक त लगभग पुरै रटानै हुन्छ। यु हेभ टु एक्सेप्ट द्याट। अब त्यसमध्ये पनि फिजिकल केमिस्ट्रीमा चाहिँ छुट्टो नै नहुने कुरा भनेको चाहिँ मोल कन्सेप्ट हो। तिम्रो धेरै एमसिक्युज मोल कन्सेप्टमै आधारित भएर बनिरहेको हुन्छ। सो यो टपिक चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। त्यसपछि अब फर्मुला त याद हुनै परिहाल्यो होइन, केमिस्ट्री फर्मुला त हुन्छ, त्यो नि याद हुनु पर्यो। र अर्ग्यानिकको तर्फ कुरा गर्ने चाहिँ मेन भनेको तिमीले नेम रियाक्सन जति चाहिँ सबै पानी बनाउनु पर्छ। जसरी अघि फर्मुला पानी बनाउनु पर्छ, त्यसै गरी अर्ग्यानिकमा चाहिँ नेम रियाक्सन जति सबै पानी हुनुपर्छ। र अब त्यो सँगसँगै हाम्रो इन्डक्टिभ इफेक्ट, मेजोमेरिक इफेक्टहरूको ट्रेन्ड पनि याद राख्नु पर्यो होइन। र फाइनली इनअर्ग्यानिक त पुरै रटान भइहाल्यो। अब त्यसमा पनि पिरियडिक टेबलको ट्रेन्ड र पिरियडिक टेबलमा जति त्यो एक्सेप्सनहरू छ नि, नेमको मोड्युलको त्यो फर्स्ट च्याप्टर हेरेर कति धेरै एक्सेप्सन छ, हो त्यो एक्सेप्सन र ट्रेन्ड याद राख्नु पऱ्यो। र सबभन्दा इम्पोर्टेन्ट भनेको ल्याबोरेटरी प्रिपरेसनबाटै धेरै क्वेसन आइरहन्छ होइन। तिम्रो अब अमोनिया, सल्फ्युरिक एसिड, HNO3, NaOH, सोडियमको डाउन्स प्रोसेसहरू छ नि, हो त्यस्तोहरूबाटै आइरहन्छ क्वेसन, सल्भेबल प्रोसेसहरू छ। भन्नुको मतलब हामीले विशेष गरी चाहिँ इम्पोर्टेन्ट टपिकलाई पहिला फोकस गरेर पढ्नु पऱ्यो होइन। मैले बिस्तारै बिस्तारै अरू पनि टाइम बचाइ हेर्दै जानु। सो फाइनली के भन्न चाहन्छु भन्दाखेरि गाह्रो लाग्छ भनेर डराएर बसेर भएन। जबसम्म गर्न सुरु गरिँदैन नि तबसम्म गाह्रो लाग्छ। एकचोटि जब पढ्न सुरु गर्ने चाहिँ थुक्क मलाई यति नआएको त्यतिखेर जस्तो लाग्न थाल्छ क्या। त्यही भएर अलिकति हिम्मत बढाउने, अलिकति मेहनत गर्ने होइन। फाइनल्ली कहाँ पुग्नु छ त थाहा छैन। सो बेस्ट अफ लक फर द एक्जाम। अब यस्तै अरू केही कन्टेन्टहरू चाहियो भने यु क्यान कमेन्ट डाउन बिलो होइन। अरू केही हेल्प चाहियो भने भन। र यो भिडियो मन पर्यो भने चाहिँ अब भन्नु र लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर होइन। आफ्नो फ्रेन्ड्सहरुमा पनि सेयर गर ताकि अरूलाई पनि हेल्प होस्। सो थ्याङ्क यू। अन्टिल देन, साइनिङ अफ।